केही महिना यता रुस र युक्रेन बीच तनाव चुलिँदै गएको छ। युक्रेनको सीमामा 1 लाखभन्दा बढी रुसी सैनिक तैनात गरिएको बताइन्छ। रुसले तत्कालै युक्रेनमाथि आक्रमण गर्न सक्ने चिन्ता पश्चिमाहरूले व्यक्त गरेका छन्। रुसले भने युक्रेन नेटोको सदस्य नबन्ने ग्यारेन्टी अमेरिकाले गर्नुपर्ने माग राख्दै आएको छ। यही विषयमा भएका वार्ताहरूले सकारात्मक निष्कर्ष दिन सकेका छैनन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले रुस हमलाको तयारीमा रहेको बताउँदै आएका छन्। यदि रुसले युक्रेनमाथि आक्रमण गरे युरोपमा दोस्रो विश्वयुद्ध पछिको सबैभन्दा ठूलो सैन्य भिडन्त सुरु हुनेछ। रुस भौगोलिक हिसाबले विश्वकै ठूलो र ठूला 3 मध्येको एक सैन्य शक्ति हो। रुस विश्वको ठूलो सैन्य शक्ति बन्नुमा उसँग रहेका हतियारको प्रमुख हात रहेको छ। दोस्रो विश्वयुद्धको अन्त्यपछि विश्व 2 ध्रुवमा विभाजित हुँदा एउटा ध्रुवको नेतृत्व अमेरिका र अर्को ध्रुवको नेतृत्व सोभियत सङ्घले गरेका थिए। सोभियत सङ्घ छिन्न भिन्न भएर आर्थिक शक्ति चकनाचुर हुँदा पनि हतियारका हिसाबले भने रुसले अमेरिकालाई सधैँ टक्कर दिइरह्यो। यतिखेर विश्वको सबैभन्दा ठूलो हतियार निर्माता र निर्यातकर्ता मध्ये एक हो रुस पनि। रुससँग केही हतियार अमेरिकाको त्यस्तै खाले हतियारभन्दा उत्तम रहेका छन् भने केही बराबरी र केही अलिक कमजोर रहेका छन्। रुसका शक्तिशाली हतियारमध्ये केही यस प्रकारका रहेका छन्। नम्बर 1 मा रहेको छ US-27 लडाकु विमान। विश्वमा 5औं पुस्ताको लडाकु विमान 3 मुलुकसँग मात्र रहेका छन्, अमेरिका, रुस र चीन। रुसको US-27 हवाई प्रभुत्व अर्थात् अन्य लडाकु विमानलाई खसाउन डिजाइन गरिएको हो। स्टिल्थ विमान भएकाले यो राडारमा देखिने सम्भावना कम हुन्छ। चालबाजी देखाउनमा यो विमान अमेरिकी र चिनिया 5औं पुस्ताका विमानभन्दा अगाडि रहेको छ। यो उड्दा उड्दै आकाशमै टक्क रोकिएर तैरिन समेत सक्छ, जुन 2 विमान बीचको लडाईँमा निकै उपयोगी साबित हुने गर्छ, किनभने उसले दुश्मनले प्रहार गरेको हतियार छलेर आफूले प्रहार गर्ने मौका पाउँछ। एक सिटे यो लडाकु विमानको लम्बाइ 20.1 मिटर रहेको छ। पखेटाको चौडाइ 14.1 मिटर भएको यो विमान रित्तोमा 18,000 किलो छ भने अधिकतम 35,000 किलो ओजनका साथ उडान भर्न सक्छ। प्रति घण्टा 2136 किलोमिटर उड्न सक्ने यो विमानले एकपटक इन्धन भरेपछि 3500 किलोमिटर पार गर्न सक्छ। यसले आकाशमै अन्य विमानमाथि प्रहार गर्ने हतियारका अलावा जमिन र समुद्रमा प्रहार गर्ने क्षेप्यास्त्र पनि बोक्न सक्छ। डिसेम्बर 2020 मा सेवामा प्रवेश गरेको यो विमान 35 वर्षसम्म टिक्ने अनुमान गरिएको छ। यसका अलावा रुससँग सोखोई सिरिजका SU-27, SU-30, SU-34, SU-35 जस्ता भरपर्दा लडाकु विमान पनि रहेका छन्, जुन विश्वभर लोकप्रिय रहेका छन् किनभने यी विमानले ठूलो मात्रामा हतियार बोक्नुका साथै लामो दूरीसम्म उडान भर्न सक्छन्। नम्बर 2 मा रहेको छ वासेन क्लास पनडुब्बी। शीतयुद्धकालमा सोभियत सङ्घले नौसैनिक शक्तिमा अमेरिकालाई टक्कर दिन सकेन। अमेरिकासँग विमानवाहक युद्ध तोपको सङ्ख्या सबैभन्दा बढी रहेको छ, तर पनडुब्बीको कुरा आउँदा रुस अमेरिकाभन्दा पछाडि थिएन। 13,800 टनको यो यासेन क्लास पनडुब्बी बनाउन 1 देखि 2 अर्ब डलर खर्च लाग्ने अनुमान गरिएको छ र रुससँग भएका पनडुब्बीमध्ये सबैभन्दा शक्तिशाली यो पनि मानिन्छ। आणविक ऊर्जाशील यो पनडुब्बीले अलग अलग 3 प्रकारका 40 क्षेप्यास्त्र बोक्न सक्छ। धेरै हदसम्म स्वचालित प्रविधि भएकाले मात्र 85 जनाको जनशक्तिले यो पनडुब्बी सञ्चालन गर्न सक्छन्। चौथो पुस्ताको आणविक भट्टीले सञ्चालन हुन्छ यो पनडुब्बी, जुन करिब 30 वर्ष टिकाउ हुन्छ। पछिल्लो समय यही पनडुब्बीबाट रुसले जिर्कोन हाइपरसोनिक क्षेप्यास्त्र पनि परीक्षण गरेको थियो। यो पनडुब्बीलाई निगरानीमा राख्न निकै कठिन हुने बताइएको छ। रुसले प्रोजेक्ट 885M अन्तर्गत 3 वटा पनडुब्बी पानीमा उतारिरहेको छ भने 4 वटा निर्माणाधीन रहेका छन्। नम्बर 3 मा रहेको छ TU-160 रणनीतिक बम वर्षक। युक्रेनमाथि रुसले आक्रमण गर्न सक्ने चर्चा र अनुमान चलिरहेको छ। यदि युद्ध भयो भने कुनै समय आफैले बेचेको विमानद्वारा आफ्नै मुलुकमाथि बम वर्षा हुने जोखिममा छ युक्रेन। कुरा हुँदैछ तुपोलेभ TU-160 बम वर्षक विमानको। सोभियत सङ्घ भङ्ग हुँदा युक्रेनको भागमा 19 वटा यो विमान परेको थियो, तर 1999 मा ऋणमा राहतको सट्टामा युक्रेनले 8 वटा विमान रुसलाई हस्तान्तरण गर्यो। बाँकी विमान सेवाबाट निवृत्त भइसकेका छन्, तर रुसले भने यसका नयाँ भेरिएन्ट विकास गर्दै लगेको छ। सोभियत सङ्घले 1987 देखि सैन्य सेवामा प्रवेश गराएको यो रणनीतिक बम वर्षक विमान आवाजको गतिभन्दा 2 गुणा छिटो उड्ने सबैभन्दा ठूलो सुपरसोनिक सैन्य विमान हो। 2021 सम्म आइपुग्दा पनि लडाईँमा सहभागी हुने सबैभन्दा ठूलो भारी र तीव्र गतिको विमान पनि यही हो।
पाइलट, को पाइलट, बम खसाउने व्यक्ति 1 र प्रतिरक्षा प्रणाली चलाउने 1 गरी 4 जनाको चालक दलले चलाउने यो विमान 14.10 मिटर लामो रहेको छ। 20 डिग्रीको कोणमा पखेटा फैलाउँदा त्यसको चौडाइ 55 मिटर पुग्छ। रित्तो हुँदा यो विमान 1,10,000 किलोको हुन्छ भने अधिकतम 2,75,000 किलोको ओजनसहित उड्न सक्छ। प्रति घण्टा 2220 किलोमिटर उड्न सक्ने यो विमानले एकपटक इन्धन भरेपछि 12,300 किलोमिटरसम्मको यात्रा तय गर्न सक्छ। विमानभित्र 40,000 किलो बम बोक्ने ठाउँ रहेका छन्। त्यस्तै क्रुज क्षेपणास्त्र 6 वटा र छोटो दूरीका आणविक क्षेपणास्त्र 12 वटा बोक्ने क्षमता रहेको छ। यो विमानको नयाँ भर्सन TU-160M ले 12 जनवरी 2022 मा पहिलो परीक्षण उडान गरेको छ। नम्बर 4 मा रहेको छ जिर्कोन हाइपरसोनिक क्षेपणास्त्र। सामान्यतया हाइपरसोनिक क्षेपणास्त्र भन्नाले कम्तीमा आवाजको गतिभन्दा 5 गुणा छिटो प्रति घण्टा 6174 किलोमिटर उड्ने चतुर्याइका साथ दुश्मनको प्रतिरक्षा प्रणालीलाई भेद्न सक्ने हतियार भनेर बुझिन्छ। हाइपरसोनिक क्षेपणास्त्र प्रहार गरिसकेपछि पनि यसलाई चाहेको दिशामा लैजान सकिन्छ। केही वर्ष यता यो हतियार बनाउने प्रतिस्पर्धामा मुलुकहरूले ठूलो साधन स्रोत खर्चिरहेका छन्। गत वर्षसम्म हाइपरसोनिक क्षेपणास्त्रहरूमा रुसले सबैलाई उछिन्ने चर्चा थियो, किनभने उसले 2018 देखि जिर्कोन क्षेपणास्त्रको परीक्षण गर्दै आएको थियो। तर गत जुलाईमा चीनले सो हतियारको सफल परीक्षण गरेपछि ऊ प्रतिस्पर्धीभन्दा अगाडि देखिएको छ। हाइपरसोनिक क्षेपणास्त्र बनाउने अमेरिकाको प्रयास भने पूर्ण रूपमा सफल भइसकेको छैन। रुसले भने आफ्नो परीक्षण सफल भएको दाबी गरेको छ। त्यस्तै उत्तर कोरियाले पनि यो हतियार परीक्षण गरेको दाबी गरेको छ। जिर्कोन क्षेपणास्त्र पानी जहाज लक्षित क्षेपणास्त्र हो। यो आवाजको गतिभन्दा 9 गुणा छिटो उड्न सक्ने दाबी गरिएको छ, जसले 1000 किलोमिटर टाढासम्म मार हान्ने बताइएको छ। पनडुब्बी र पानी जहाजबाट यसको सफल परीक्षण गरिसकिएको छ भने जमिनबाट प्रक्षेपणको तयारी भइरहेको छ। नम्बर 5 मा रहेको छ RS-28 सर्माट। 2018 को मार्चमा राष्ट्रपति भ्लादिमिर पुटिनले रुसले 6 वटा नयाँ रणनीतिक हतियार विकास गरिरहेको घोषणा गरेका थिए। त्यसमध्ये एक थियो RS-28 सर्माट। तर तोकिएको समयमा परीक्षण सफल नहुँदा यो हतियार रुसी सेनाले प्राप्त गरिसकेको छैन। यसै वर्ष सैन्य तैनाथीमा ल्याइने बताइएको छ। तरल इन्धनले चल्ने यो अन्तर्महादेशीय ब्लास्टिक क्षेपणास्त्रको लम्बाइ 35.3 मिटर रहेको छ। 3 मिटर व्यास भएको यो क्षेपणास्त्रले 18,000 किलोमिटरसम्म मार हान्न सक्ने बताइएको छ। अर्थात् यसले विश्वको जुनसुकै कुनामा पनि प्रहार गर्न सक्छ। यो क्षेपणास्त्रको खास विशेषता भनेको यसले 10 वटा MRIV पनि प्रहार गर्न सक्छ। यो भनेको एउटा क्षेपणास्त्रले 10 वटा हतियार बोकेर वायुमण्डलको माथिल्लो तहमा पुर्याउँछ र ती 10 हतियार फर्केर जमिनका अलग अलग 10 निशानामा प्रहार गर्न सक्षम हुन्छन्। विकल्पमा यसले 24 वटासम्म अभान्गार्ड हाइपरसोनिक ग्लाइड भेहिकल बोक्न सक्छ। यस्तो खालका अत्यन्त आधुनिक हतियार प्रहार गर्न सक्ने पहिलो रुसी क्षेपणास्त्र हो। हतियारहरूका साथमा यसले दुश्मनको प्रतिरक्षा प्रणाली भेद्ने प्रणाली बोक्न सक्छ। त्यसैले यसलाई बीचमै खसाउन निकै कठिन छ। र एउटै RS-28 क्षेपणास्त्रले अमेरिकाका मेरील्यान्ड, भर्मन्ट र रोड आइल्यान्ड जस्ता 3 राज्यलाई पूर्ण रूपमा नष्ट गर्न सक्छ। त्यसैले यो रुसको सबैभन्दा खतरनाक हतियारमध्ये एक हो। यसका अलावा रुससँग R-36M2 RS-24 सहित 236 वटा अन्तर्महादेशीय क्षेपणास्त्र रहेका छन्, जसले 958 वटा आणविक हतियार प्रहार गर्न सक्छन्। नम्बर 6 मा रहेको छ S-500 क्षेपणास्त्र प्रणाली। यो जमिनबाट आकाशमा प्रहार गर्न मिल्ने क्षेपणास्त्र प्रणाली हो, जसले अन्तर्महादेशीय ब्लास्टिक क्षेपणास्त्र, हाइपरसोनिक क्षेपणास्त्र, ड्रोन, स्याटेलाइट र अन्तरिक्ष यानलाई ध्वस्त पार्न सक्छ। 2021 देखि सैन्य सेवामा प्रवेश गरेको यो प्रणालीलाई टक्कर दिने हतियार अहिले विश्वमा कहीँ पनि बनेको छैन, जसका कारण यो हतियारको साथमा रुसको क्षेपणास्त्र प्रतिरोधी प्रणाली सबैभन्दा बलियो बन्न पुग्छ। यसले रुसले प्रयोग गर्दै आएको S-400 प्रणालीलाई विस्थापित गर्नेछ। S-500 ले 2000 किलोमिटरको दूरीमा आफ्नो निशाना पहिचान गर्ने र 600 किलोमिटर टाढाबाटै मार हान्न सक्छ। S-400 ले 400 किलोमिटरसम्म प्रहार निशाना लगाउन सक्छ। त्यसमाथि योसँग 185 किलोमिटरभन्दा बढीको उचाइमा हाइपरसोनिक क्षेपणास्त्र र ब्लास्टिक क्षेपणास्त्रलाई ध्वस्त पार्न सक्ने क्षमता पनि रहेको छ। परीक्षणमा S-500 ले 480 किलोमिटर टाढाको क्षेपणास्त्रलाई ध्वस्त बनाएको थियो र यसलाई 3 देखि 4 सेकेन्डभित्रै प्रहार गर्न सकिन्छ, जबकि S-400 लाई 9 देखि 10 सेकेन्डसम्म समय लाग्थ्यो। यो सिस्टमले एकै पटकमा 10 वटा ब्लास्टिक तथा हाइपरसोनिक क्षेपणास्त्रलाई पहिचान गरेर त्यसलाई रोक्न सक्छ
रुसले विकास गरेको युरान 9 कम्ब्याक्ट रोबोटले ट्याङ्क ध्वस्त पार्ने क्षेप्यास्त्र र विमान ध्वस्त पार्ने क्षेप्यास्त्र प्रहार गर्न सक्छ। टाढैबाट चलाउन सकिने सानो ट्याङ्क जस्तो यो रोबोटले मेसिन गन समेत प्रहार गर्न सक्छ, जसका कारण यसले धेरै शत्रु सैनिकको ज्यान लिन सक्छ। त्यस्तै रुसको T-14 अर्माटा ट्याङ्कमा पनि उच्च प्रविधि जडित रहेको छ। ट्याङ्कतर्फ आउँदै गरेको गोलालाई सेन्स गरेर स्वचालित रूपमा त्यस विरुद्ध फायर गर्ने क्षमता यो ट्याङ्कमा रहेको छ। यसका अलावा रुसले स्याटेलाइट ध्वस्त पार्ने क्षेप्यास्त्र पनि बनाएको छ, जसले धेरैजसो अमेरिकी सञ्चार सम्पर्क र GPS टुटाइदिन सक्छ।